दामी छ। यो अकबरी चिया घरको बारेमा थोरै केही बताइदिनुहोस् सर। हजुरलाई के कस्तो लाग्दैछ युवाहरूको प्रयास? यो अत्यन्तै एउटा युवाहरूको लागि चाहिँ अग्रगामी कदम हो भन्ने लाग्छ मलाई। युवाहरू चाहिँ एउटा इन्टरप्रेनर बन्ने एउटा चाहिँ प्लेटफर्म जुन सुरुवात भएको छ, प्रत्यक्ष या परोक्ष रूपमा हामीले पनि आफ्नो ठाउँबाट केही गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने किसिमले हामी पनि पर्दाभन्दा बाहिर चाहिँ हामीले पनि सपोर्ट गरिरहेका छौँ। किनभने यो युवाहरूलाई चाहिँ व्यवसायी बनाउने र आफ्नै खुट्टामा उभिन सक्ने, देशमै केही गर्नुपर्छ भन्ने युवाहरूलाई चाहिँ देशमै केही गर्ने वातावरण सिर्जना गर्ने खालको एउटा चाहिँ प्लेटफर्म हो। मलाई लाग्छ यसको सँगसँगै हामी धेरै यससँग जोडिएर चाहिँ धेरै काम गर्न सक्छौँ र अकबरी अब यो नाम खुर्सानीको नामबाट रहे तापनि अब यो वास्तवमा यो अर्ग्यानिक खालको प्रोडक्टहरूबाट चाहिँ यहाँ चाहिँ खानेकुराहरू व्यवस्थापन हुन्छ अथवा बन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ विशेष गरी अर्ग्यानिक खालको एउटा चाहिँ चिया घर हो। यहाँ हामीले चाहिँ अहिले मट्टीको चिया बडा मजाका साथ फरक टेस्टमा यो पिइरहेका छौँ र आगामी दिनमा थुप्रै आइटमहरू विशेष गरी अर्ग्यानिक खालका अझ यहाँ मैले यो चाहिँ मेन्युमा देखिरहेको छु अकबरी मल्टी एग्रो सँगसँगै मोही है। अब बिस्तारै चाहिँ हामीसँग चाहिँ यो कोक, फेन्टा, स्प्राइटको सट्टामा पनि दही, मोही, स्पेसली यहाँका चाहिँ यो लोकल ठाउँबाट चाहिँ उत्पादित किसानहरूले उत्पादन गरेको चाहिँ यो दुध, दही, महीहरूलाई चाहिँ हामीले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ र किसानहरूलाई पनि, कृषकहरूलाई पनि इन्टरप्रेनर बनाउँदै अगाडि बढ्ने र सबैले हामीले उत्पादन गरेका चाहिँ सामग्रीहरू यहीँ खपत गराउने किसिमको चाहिँ एउटा योजना बनाउनुपर्छ। यो अत्यन्तै फलदायी छ, एकदमै राम्रो छ र राम्रो प्लेटफर्म हो युवाहरूको लागि भन्ने मैले बुझेको छु। हस्, धन्यवाद।